गरी अहिलेसम्म नगरपालिकाको इतिहासमा यस्तो प्रकारले काम गरेको थिएन र उहाँहरूले जो पब्लिक छ हामी पब्लिक रिप्रेजेन्ट भएपछि उहाँहरूको निम्ति नै हामीले काम गर्ने हो र हामीले यसरी खोजेर आउँदाखेरि जुन प्रकारले सरकारको सुडा डिपार्टमेन्टबाट जुन चाहिँ नेसनल फ्यामिली बेनिफिट स्किम अर्थात् एनएफबिएस भनिन्छ त्यसमा विधवा भएका हाम्रो दिदीबहिनीहरूको निम्ति जसको उमेर 40 वर्षदेखि मुनि हुन्छन् उहाँहरूलाई चाहिँ एउटा सरकारले 40,000 रुपियाँ वान टाइम दिने एउटा सहुलियत छ। त्यसको निम्ति चाहिँ हामीले 5 जना योपालिको महिनामा पाएकोले गर्दाखेरि उहाँहरूलाई 5 जनालाई एकैसँगमा 40,000 रुपियाँ गरेर हामीले उहाँहरूलाई चेक प्रदान गरेको छौँ र त्यसको बादमा जुन प्रकारले तपाईँले देख्नु हुँदै थियो जुन चाहिँ डिसेबिलिटीको निम्ति धेरैपल्ट उहाँहरूले खोजी गरे तापनि उहाँको अहिलेसम्म सर्टिफिकेटहरू बनिएको थिएन र सर्टिफिकेट नभएकोले गर्दाखेरि उहाँहरूले एउटा पेन्सन पाउने प्रावधान छ त्यो पनि पाएको थिएन र त्यसको निम्ति हामीले नगरपालिकाबाट हाम्रो पार्षदहरू पार्षदिकाहरूले आफ्नो आफ्नो वार्डबाट छनौट गरेर जसको पनि सर्टिफिकेटहरू छैन उहाँहरूको उहाँहरूलाई सम्पर्क गरेर जुन प्रकारले हामीले नगरपालिकाको अफिसमा नै एउटा सिएमएसको साथमा हस्पिटल डिस्ट्रिक्ट हस्पिटलसँग बसेर 5 जना डक्टरहरू यहाँ ल्याएर चाहिँ हामी संयुक्त रूपमा एउटा यो डिसेबिलिटीको सर्टिफिकेट बनाउने हामीले प्रबन्ध मिलाएको थियो र त्यो अनुरूप हामीले आज 39 जनाले चाहिँ यो डिसेबिलिटी सर्टिफिकेटको लागि अप्लाई गरे तापनि आज हाम्रोमा 13 जनाको चाहिँ सर्टिफिकेट आएको थियो र त्यो त्यसले गर्दाखेरि 13 जना बेनिफिसियरीहरूलाई चाहिँ हामीले यो सर्टिफिकेट आज हामी नगरपालिकाबाट सम्बन्धित पार्षद पार्षदिकाको हातैबाट हामीले उहाँहरूलाई प्रदान गरेको छौँ र सँगसँगै हामीले नगरपालिकाबाट एउटा मानविकको स्किम छ जसमा चाहिँ एउटा डिसेबिलिटी पेन्सन भनिन्छ त्यो पेन्सनमा चाहिँ बेनिफिसियरीले 1,000 रुपियाँ प्रति महिना गरेर पाउँछ र त्यसको निम्ति हामीले उहाँलाई फर्म पनि आज दिएको छौँ र उहाँको फ्यामिली पक्षलाई भनेको छौँ यो फर्म सर्टिफिकेट भोटर कार्ड आधार कार्ड अनि उहाँको ब्याङ्कको डिटेल्स अगाडिको जुन चाहिँ पाता हुन्छ त्यसलाई जेरोक्स गरेर हामी सम्बन्धमा चाहिँ दियो भनेदेखि चाहिँ हामीले त्यसलाई प्रोसेस गर्छौँ र 2-3 महिनाको बादमा उहाँहरूको वर्ष नै भरि नै अब आफू रहन्जेलसम्म चाहिँ उहाँले 1,000 रुपियाँ गरेर प्रति महिना गरेर उहाँले यो स्किममा मानविक अन्तर्गत 1,000 रुपियाँको रकम उहाँले पाउनुहुनेछ।